नमस्कार मेरो चेस्मेमी साथीभाइहरू आज म तपाईँहरूलाई नेपालको अत्यन्त राम्रो खेलाडी र दुई हजार बाह्रमा नेपाल च्याम्पियन हुन सफल भइसकेका खेलाडी मनिष हमालको गेम देखाउन गइरहेको छु यो गेम भएको थियो फोर्थ एम्याग मेन टु थाउजन्ड थर्टिनमा र मनिष हमालले सिङ्गापुरका तेइस सय चौबिस रेटेडलाई हराउन सफल भएका थिए एफएम चेन रेन्डियललाई हराउन सफल भएका थिए सिङ्गापुरका इचेन रेन्डियललाई हराउन सफल भएका थिए मनि सम्हालले दुवैजना एफएम टाइटल होल्डर रहेका छन् गेम सुरु भएको थियो इफोबाट इफो यहाँ मनिसाल वाइट थिए भने इचेन रेन डियल ब्ल्याक थिए सिङ्गापुरका इचेन रेन्डियल ब्ल्याक थिए इफोबाट गेम सुरु गरेका थिए मनि सम्हालले इफोर इ फाइभ रिप्लाई आएको थियो ब्ल्याकबाट इटालियन गेम यसलाई नाइट टू एफ थ्री नाइट टू सी सिक्स एंड डी फोर स्क गेम खेलना पे थिए माल ने इटेक्स डी फोर टेक्स डी फोर एंड नाइट टू एफ सिक्स स्क गेम को डबल नाइट वेडिएसन में कन्वर्ट नाइट टेक्स सी सिक्स यहाँ त्यसपछि ब्ल्याकले बी टे सी सिक्स करी टेक्सी सिक्सली क्विनटेक्स डी एट रिंगटेक्स डी एटले ब्लैक को यहाँ कैसल बिग्रीन पैं डी टेक्सी सिक्स नगरिकन बी टे सी सिक्स करिए यहाँ ब्लैक ले बिशअप टू तो डी थ्री नॉर्मल पीस डेवलपमेंट बीसअप बी फोर चेक त्यसलाई डिफेन्ड गर्न यहाँ नाइट टु सी थ्री आउनसक्छ बिसअप टु डी टू आउनसक्छ तर बेस्ट मुभ भनेको पक्कै पनि एउटा टेम्पो मुभ रहेको छ द्याट इज सी थ्री जसले गर्दा आफूले पाउन्ड पनि पुस्क गर्न सफल भएर यहाँ ब्ल्याकले आफ्नो ब्ल्याक बिसअपलाई भगाउनु पर्ने फोर्स रहेको छ र त्यो भगाउनको लागि बिसअप सी फाइभसम्म पुगे इ फाइभ फेरि पनि नाइटलाई अट्याक र अब यो नाइट भगाउनु पर्ने बाध्य भएको छ यहाँ ब्ल्याक नाइट टु डी फाइभ queen g4 attacking the pawn on the g7 यदि रुख g8 आउँछ भने यहाँ ले क्यासल गर्न सक्दैन किन भन्दा यहाँ लङ को लागि यहाँ b बी ले सुरुमै क्याप्चर गरिसकेको छ र यतापट्टि यहाँ क्यासल गर्न ले पक्कै पक पनि सक्दैन त्यसैले यहाँ क्विन g4 एकदमै राम्रो मुभ रहेको छ यहाँ वाइटको को g6 फोर्स मुभ अब यहाँ ब्ल्याकको प्लानिङ भनेको क्यासल गर्नु रहेको छ यदि यहाँ वाइटले क्यासल गरेको भए ब्ल्याक ब्ल्याकले पनि सिम्पली क्यासल गर्थ्यो र यो गेम इक्वलमै रहन्थ्यो तर यहाँ ब्ल्याकको क्यासल रोक्नको लागि मनिषा मालले यहाँ विशप एच सिक्स पुगेका थिए क्विन्टु इ सेभेन र यो मुभ यहाँ ब्ल्याकको मिस्टेक रहेको थियो किन भन्दा हामी पक्कै पनि अगाडि हेर्नेछौँ किन भन्दा यो मुभले गर्दा वाइटले एउटा टेम्पो मुभ प्राप्त गर्न सफल भयो र त्यही मुभले गर्दा यहाँ वाइट जितमा कन्भर्ट हुन सफल भएका थिए यहाँ बेस्ट मुभ भनेको डी सिक्स रहेको थियो डी सिक्सले यहाँ विशपले क्विनलाई एट्याक गर्थ्यो र यहाँ क्विन ए फोर आउँदा विशप टु डी सेभेन रहेको थियो तर यो एउटा क्विन इ सेभेन चलिसकेपछि यहाँ त्यो ले गर्दा क्विन इ सेभेन मुभले गर्दा यहाँ वाइटले एउटा टेम्पो मुभ द्याट इज क्यासल गर्न सफल भएका थिए अब यहाँ क्विन्टेक्स इ फाइभ हुन सक्दैन यहाँ क्विन टु इ फाइभ हुन सक्दैन किनभने क्विन टु इ पछि यहाँ नाइट टु डी टू र यहाँ रुक टु इ वान रुक टु इ वान इमिडिएटली आइदर रुक एफ टु इ वान आउनसक्छ अथवा रुक ए इ वान सक्छ र यसले गर्दा यहाँ ब्ल्याक एकदमै डेन्जरमा हुन पुग्छ ब्ल्याकको किङ सेन्टरमा रहेको हुनाले यहाँ यो गेम ब्ल्याक ब्ल्याक हार्न पुग्छ त्यसैले यहाँ क्विन टु इ फाइभ हुन सक्दैन यहाँ ब्ल्याकले डी सिक्स चल्न पुगेका थिए भन्नुको अर्थ ब्ल्याकले क्विन इ सेभेन चलिसकेपछि डी सिक्स चल्न पुगेका थिए र त्यसले गर्दा यहाँ वाइटले एउटा एक्स्ट्रा मुभ गेन गर्न सफल भएका थिए र यो गेम पनि त्यही एक्स्ट्रा मुभले गर्दा जित हासिल गर्न सफल भए क्विन A4, ए फोर एट्याकिङ द पाउन विसप टु डी सेभेन रुक टु इ वान पिनिङ यहाँ नाइट टु डी टू आउने थ्रेड र पाउन्टेक्स डी सिक्स अनि यहाँ क्विन ट्र्याप गर्ने प्लानिङ रहेको छ यहाँ वाइटको नाइट टु बी सिक्स एट्याकिङ दि क्वि क्विन F4, फोर टु इ यहाँ बेस्ट मूव भनेको बी रहेको थियो तर यहाँ बी फोर नचलिकन अरू केही चल्न पुगेका थिएन बी फोर नचलिकन विशअ टू जी फाइभ चल्न थिए वाइटले यदि यहाँ बि फोर चलेको भए विष जी फाइभभन्दा अगाडि एउटा पिस जितेर यो गेम जित हासिल गर्न सफल हुन्थ्यो तर मणि सम्हालले यो मुभ देख्न सफल भएनन् र र बी फोर मुभ उहाँले चलेनन् यदि बि फोर मुभ यहाँ इमिडिएटली बिस एप जी फाइभ नचलिकन बी फोर चलेको चले भए के हुन्थ्यो होला त्यो हामी हेर्न गइरहेका छौँ यदि यहाँ बिसअप जी फाइभ नचलिकन यदि बी फोर चलेको भए नाइट टु डी फाइभ एट्याकिङ दि क्विन त्यसपछि क्विन टु जी थ्री र विष जाने एउटा मात्र स्क्वायर रहेको छ विषभ टु बी सिक्स विष टू ए सिक्स यहाँ बिसफ बी सेभेन थ्रेड रहेको छ र बिसअप इन टू सी सिक्स त्यसलाई बचाउने एउटा मात्रै उपाय रहेको छ रुक टु बी एट र त्यसपछि यहाँ ए फोर अनि यो बिसएफ अन्त्य बी सिक्सलाई कसैले पनि अब बचाउन सक्दैन किन भन्दा पहुन पुस गर्छ भने ए फोर मुभले सजिलै यहाँ विष क्याप्चर हुनसक्छ र यहाँ सजिलै वाइटले एउटा पिस अप भएर यो गेम जित हासिल गर्न सक्थ्यो तर यहाँ मनिषमालले त्यो मुभ चलेनन् यहाँ बी फोर नचलिकन विष ई पछि यहाँ विषप इ सिक्स पछि विष जी फाइभ चल्न पुगेका थिए मनिसमाल क्विन्टु एफएट Queen I defend knight to d2, simply development, h6, bishop to, h, bishop to f6, attacking the rook, knight to d5, queen a4, knight takes f6, queen into c6, check, this is knight to d7, I, queen takes a8, this is king e7, force, e takes f6, king takes f6, wow, knight to e4, check, king to g7, नाइट नाइटेक्स सी फाइव डीटेक्स सी फाइव रेक्स सी सैवेन यहाँ व्हाइट एवं पौंड अप होना सफल भैस रेड रुकटेक्स ई सिक्स क्वीन टू डी एट एटैकिंग दिश क्वीन ई फाइव सिक कि एच सैवेन रुक ए डी वन क्विन जी फाइव एफ फोर एटैकिंग दी क्वीन क्विंटेक्स क्विन टेक्स क्विन यहाँ एउटा पाउन्ड अफ भइसकेको हुनाले मणिसम्हाले आफ्नो पिसेसहरू एक्सचेन्ज गरी इन्ड गेममा लगिरहेको छ सिफोर यहाँ यदि कतै गएको भए पक्कै पनि यहाँ रुख डी एट आउन सक्थ्यो तर त्यही कारणले यहाँ इमिडिएट एफ फाइभ पुस्ट गरेका छन् मनिसम्हालेर सजिलै यो गेम अब पिसेसहरू एक्सचेन्ज गरेर एन्ड गेममा लागि आफ्नो एक्टिभ रुखहरू र ओपन फाइल रुखहरूको एडभान्टेज लिएर यो गेम जित हासिल गर्न सफल भएका थिए यहाँ त्यसपछि बिसअ इन्टु एफ फाइभ चलन पुगेका थिए विष इन्टु एफ फाइभ जी इन्टु एफ फाइभ रुख इन्टु एफ फाइभ र यहाँ मनिषमाल दुईटा पाउन अप हुन सफल भइसकेका छन् किङ जी सिक्स एट किङ डी रुख रुख सी फाइभ रुख ए बिएट रुख डी सिक्स चेक king जी rook takes c4, rook takes b2, rook g4 check, king चेक किङ Rook सेभेन रुक डी सेभेन रुक इए यहाँ रुक इ वान मेटिङ थ्रेड रहेको छ त्यसलाई बचाउनको लागि पहिला रुक इन्टु एफ चेक दिन king h8 एचएट र h4, le, yaha यहाँ thread, थ्रेड बचाउन सफल भए white, Rook into a2, रुख जी सिक्स एटाकिङ दि पाउन यहाँ यो पाउनलाई बचाउने कुनै पनि पिस रहेको छैन त्यसैले यहाँ रुख ई टू चलन पुगे किङ सी सेभेन ए फाइभ रुक टू रुक इन्टू एच सिक्स चेक किङ जी एट रुख जी सिक्स चेक र यहाँ दुईवटा पास पाउन्ड हुन असफल भइसकेको छ वाइट र अब सजिलै बिस्तारै यो गेम वाइटले जित हासिल गरेको छ कसरी हामी बिस्तारै हेर्ने नै छौँ किङ एचएटसम्म पुगे एच फाइभ रुख ए वान चेक किङ एच टू रुख एई वान रुख ए सिक्स र यहाँ रुख इन्टु ए फाइभ र रुख को थ्रेड रहेको छ रुख इएट रुख इन्टु ए फाइभ र अब यहाँ वाइट तिनवटा पन जित्न सफल भइसकेको छ रुख A, rook 1e2 rook a7 rook e5 rook h7 check king g8 rook f8 check king f8 or g4 rook e2 check king g3 rook e3 check king h4 rook into c3 rook c7 rook into c7 rook into c7, rook into c7 king g8 रुख सी फोर रुख ए टु जी फाइभ किङ जी सेभेन रुख सी सेभेन चेक किङ जी एट जी सिक्स यहाँ किङको बाटो यहाँ वाइटले बनाउन सफल भएको छ किङ जी फाइभ र किङ एच सिक्स अब आउन सफल हुनसक्छ वाइट र त्यसपछि रुख सी एट चेक मेड थ्रेड हुनसक्छ यहाँ ब्ल्याकको Rook a4 check, King g5, Rook a5 check, King h6, there is no check china King g8, Rook g7 check, King g8, Rook f7, King g8, King g5, Rook a1, Rook f4, Rook a5 check, Rook f5, Rook a1, h6, Rook g1, King f6, Rook h1, h7 check, King h8, र जी सेभेन चाहिँ किङ इन्टु एच सेभेन र किङ एफ सेभेन ल यहाँ ब्ल्याकले रिजाइन गरेका थिए यसरी मणिषमाले आफूभन्दा दुई सय माथि रहेको सिङ्गापुरका प्लेयर इ चेन रेन ड्यानियललाई पराजित गर्न सफल भएका थिए र यस्तो एउटा राम्रो इन्ट्रेस्टिङ गेम खेल्न सफल भएका थिए ओपनिङमै आफूभन्दा दुई सय रेटिङ प्लेयरलाई तल पार्नु भनेको एकदमै राम्रो खेल खेल्नु रहेको थियो मैले समालको यस्ता गेमहरू हाम्रा नेपाली खेलाडीहरूले धेरैजसो खेलिरहेका छन् र खेली, खेली आगामी दिनहरूमा पनि खेलिरहने आशा म राख्दछु र यदि तपाईँहरूलाई मेरो भिडियो मन परेको छ भने कृपया लाइक सेयर र कमेन्ट गरिदिनु होला यस्तै अन्य भिडियोहरू म तपाईँहरूको सामु ल्याउने नै छु र त्यो भिडियोहरू तुरुन्तै हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला थ्याङ्क यू एन्ड बाई बाई